हेलो नमस्ते वेलकम बैक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ मसँग छ OnePlus 9 Pro। निकै नै प्रो छ यो स्मार्टफोन अनि यो चाहिँ OnePlusले चाहिँ हेसल ब्लेडसँग कोलाबरेट गरेको छ। जस्तो कि हेर्न सक्नुहुन्छ बक्स टिपिकल रेड डिजाइनमा OnePlusको जुन हल्का लामो बक्स हुन्छ सो त्यही डिजाइनमा चाहिँ OnePlusको बक्स छ। अनि यहाँ चाहिँ तपाईले यो हेर्न सक्नुहुन्छ यो चाहिँ 12256GB वाला भेरिएन्ट हो जसको चाहिँ प्राइस हेर्न सक्नुहुन्छ यो चाहिँ इन्डियन प्राइस हो। अनि यो चाहिँ नेपालमा अझै पनि लन्च भएको छैन, मात्र OnePlus 9 सिरिजको OnePlus 9 मात्र लन्च भएको छ। आई होप कि प्रो पनि लन्च हुने कुरा भइरहेको छ, छिटै नै लन्च हुन्छ होला सायद। अनि के कति प्राइस हुन्छ यो त मलाई के कति थाहा हुन्छ म तपाईलाई डिस्क्रिप्सनमा हाल्दिनेछु। आज चाहिँ हामी यसको गर्नेछौँ अनबक्सिङ। यदि तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सो सुरु गरौँ हाम्रो यही OnePlus 9 Pro 5G को अनबक्सिङ। ओहो सो सुरुमै हाम्रो OnePlus 9 Proलाई राखिएको छ हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँ वायरलेस चार्जिङको चाहिँ एउटा लोगो दिएको छ। सो अहिले चाहिँ फोनको साइडमा राखौँ अनि फोनको बक्स कन्टेन्टहरुमै त के छ। सो यहाँ एउटा नेभर स्याटलको बक्स छ। सो यहाँ चाहिँ हाम्रो एउटा चार्जिङ एडाप्टर छ जुन चाहिँ हेर्न सक्नुहुन्छ वार्प चार्ज छ, जुन चाहिँ 65 वाटको आउटपुट वाला चार्जिङ एडाप्टर गर्दैछ, जसले चाहिँ आधी घण्टामा हैन फोन फुल चार्ज गरिदिन्छ। रेड डिजाइनमा USB C केबल छ OnePlus को। सो अनि यहाँ चाहिँ बक्समा के छ हेरौँ है त। सो यहाँ चाहिँ लाइक हेर्न सक्नुहुन्छ OnePlus को स्टिकर्सहरु छन् निकै नै राम्रो राम्रो। अनि त्यसैगरी एउटा OnePlus को रेड केबल छ जुन चाहिँ अब तपाईले यो स्क्यानहरु गर्नु भने सायद केही बेनिफिट होला। अनि यहाँ चाहिँ तपाईको एउटा सेफ्टी इन्फर्मेसन वेलकम गाइडहरु निकै नै पेपर्सहरु धेरै नै छ यो चोटी OnePlus को फोनमा, जस्तो हरेक चोटी हुन्छ OnePlus को फोनमा। अनि यहाँ चाहिँ हाम्रो छ OnePlus फोन। यिनीहरुलाई चाहिँ साइड गरौँ पहिला। अनबक्सिङ त भइसक्यो, अब सुरु गरौँ हाम्रो OnePlus 9 Pro को रिभ्यू। जस्तो कि हेर्न सक्नुहुन्छ कप डिस्प्ले छ, सो फोन निकै नै प्रिमियम नै देखिन्छ। अनि पछाडिपट्टि जुन यो फिनिशिङ छ जसको कारणले चाहिँ फिंगरप्रिन्टहरु यतिकै सजिलै चाहिँ बस्दैन। नराम्रो के छ भने यसमा तपाईले गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउनुहुन्छ अगाडि पछाडि नै। अब यतिको प्रिमियम फ्लेक्सी लेभलको फोन भएपछि अहिलेको लेटेस्ट ग्लास युज गर्दा चाहिँ अझ राम्रो हुन्छ। गोरिल्ला ग्लास 6 युज गर्दा चाहिँ अझै नै राम्रो हुन्छ। अनि अब यसको फिजिकल ओभरभ्यू हेर्नु हो भने चाहिँ यो चाहिँ तपाईको आउँदछ IP68 मा डस्ट एन्ड वाटर रेजिस्टेन्ट भनेर भनेको छ OnePlusले हैन। सो तलपट्टि हेर्न सक्नुहुन्छ पाउनुहुन्छ तपाईले एउटा डुअल सिम ट्रे, त्यसैगरी एउटा प्राइमेरी माइक्रोफोन अनि USB टाइप C चार्जिङ पोर्ट अनि स्पिकर ग्रिल। जस्तो कि तपाईलाई थाहा छ होला यसमा Dolby Atmos को स्टेरियो स्पिकर पाउनुहुन्छ। त्यसैगरी राइट साइडमा दिएको छ एउटा पावर अनलक बटन की अनि मेरो फेभरेट अलर्ट स्लाइडर जुन चाहिँ मलाई निकै नै मन पर्छ यसको अलर्ट स्लाइडर। अनि त्यसैगरी माथिपट्टि दिएको छ सेकेन्डरी माइक्रोफोन भने लेफ्ट साइडमा दिएको छ तपाईको भोल्युम अप एन्ड डाउन बटन। अनि डिस्प्लेको कुरा गर्नु हो भने यो आउँदछ 6.7 इंच को क्वाड HD प्लस फ्लुइड एमोलेड डिस्प्ले, जसमा चाहिँ तपाईको 120 हर्ट्ज को रिफ्रेश रेट छ। सो निकै नै फोन निकै नै स्मुथ अनि फास्ट छैन, जस्तो कि तपाईलाई थाहा छ। HDR10 प्लस पनि छ, 3000 निट पिक को ब्राइटनेस छ हैन। क्वाड HD प्लस 2K डिस्प्ले छ। सो निकै नै राम्रो छ डिस्प्ले क्वालिटीहरु, यसको कुनै पनि कम्प्लेन गर्ने चाहिँ छैन डिस्प्लेमा। जस्तो कि यो तपाईको साइड कप डिजाइनले गर्दा फोन निकै नै प्रिमियम नै देखिन्छ। त्यसैगरी पञ्च होल डिजाइनमा तपाईले 16 मेगापिक्सल को सेल्फी क्यामेरा पाउनुहुन्छ। अनि पछाडिपट्टि जुन चाहिँ हेर्न सक्नुहुन्छ क्वाड क्यामेरा छ, जसमा चाहिँ मेन क्यामेरा 48 मेगापिक्सल को मेन क्यामेरा छ भने अर्को 8 मेगापिक्सल को टेलिफोटो लेन्स। त्यसैगरी 50 मेगापिक्सल को अल्ट्रा वाइड एन्ड 2 मेगापिक्सल को मोनो क्यामेरा। 8K भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुन्छ 30 फ्रेम पर। यसमा चाहिँ क्यामेराको लागि निकै नै राम्रो फिचर्सहरु छ, जस्तो कि नाइट मोडहरु यसको निकै नै राम्रो छ। त्यसैगरी टिल्ट शिफ्ट अनि प्रोहरु हैन निकै नै क्यामेराको फिचर्सहरुको लागि चाहिँ निकै नै राम्रो छ, किनभने यो चाहिँ हेसल ब्लेडसँग कोलाबरेट गरेको छ OnePlusले। अनि क्यामेराको लागि निकै नै यो फोन सुरुमा चर्चा भएको थियो, तर त्यस्तो धेरै चाहिँ चर्चा गरे अनुसार OnePlusले त्यस्तो धेरै राम्रो क्यामेरा चाहिँ ल्याएको छैन। यसमा चाहिँ सेन्सर सोनी IMX सेन्सर युज भएको छ। सफ्टवेयर प्रोसेसरको कुरा गर्नु हो भने यो आउँदछ अहिलेको लेटेस्ट प्रोसेसर Snapdragon 888 मा भने 2.84 GHz को Octra कोर प्रोसेसर दिएको छ। अनि GPU छ Adreno 660। सो एकदमै राम्रो प्रोसेसर युज गरेछ। Snapdragon चाहिँ मलाई पर्सनली निकै नै मन पर्छ। Exynos अनि MediaTekको Helio प्रोसेसर भन्दा चाहिँ मलाई Snapdragon चाहिँ प्रोसेसर निकै नै मन पर्छ। अनि यहाँ चाहिँ तपाईको एन्ड्रोइड भर्जन 11 छ। अनि त्यसैगरी जुलाई 1 को सेक्युरिटी अपडेट छ भने यसमा तपाईको Oxygen OS पनि पाउनुहुन्छ जुन चाहिँ 11.2 भर्जन रहेको। अनि यो चाहिँ दुई तीनवटा भेरिएन्टमा आउँदछ, जस्तो कि 8 128 8 256, यो चाहिँ 12 256GB वाला भेरिएन्ट हो। अब नेपालमा चाहिँ कुन आउँछ त्यो चाहिँ अफिसियली अहिले कुनै पनि न्यूजहरु आएको छैन। आई होप कि यो नेपालमा चाँडै नै लन्च हुन सक्छ। सो यसमा चाहिँ UFS 3.1 को स्टोरेज छ। सो तपाईलाई थाहा छ UFS 3.1 निकै नै फास्ट हुन्छ। त्यसैगरी LPDDR5 को RAM युज गरेको छ। सो RAM र स्टोरेजमा कुनै पनि कम्प्लेन छैन, निकै नै फ्लेक्सिबल अनि प्रिमियम लेभलकै युज गरिएको छ। त्यसैगरी यो चाहिँ तपाईको इन डिस्प्ले फिंगर स्क्यानर आउँछ जुन चाहिँ मैले अघि सेट गरेको थिएँ, जस्तो कि हेर्न सक्नुहुन्छ निकै नै फास्ट छ हैन। मैले फेस आइडी सेटअप गरेको थिएँ, सो म तपाईलाई यतापट्टि देखाएर देखाउँछु। सो यसमा फेस अनलक पनि छ।
सो थाहा छँदैछ तपाईँलाई OnePlus को फेस अनलक अनि फिङ्गर स्क्यानरहरू एकदमै फास्ट हुन्छ। OnePlus को मलाई निकै नै मनपर्छ। फेस अनलक चाहे होस् त्यो फिङ्गर स्क्यानर होस् चाहे यसको अपरेटिङ सिस्टमहरू होस्, OnePlus को निकै नै फास्ट अनि स्मुथ हुन्छ। OnePlus 9 Pro को ब्याट्रीको कुरा गर्नु हो भने यो आउँदछ 4500 mAh को ब्याट्री, जसमा पाउनुहुन्छ तपाईँलाई एउटा वार्प चार्जर 65 वाटको, जसले गर्नेछ आधी घण्टामा तपाईँको मोबाइललाई 0 देखि 100%, जसमा चाहिँ वायरलेस चार्जिङ पाउनुहुन्छ तपाईँलाई 50 वाटको, जसले गर्नेछ तपाईँको 43 मिनेटमा फुल चार्ज छ। अनि OnePlus को चाहिँ OnePlus 9 चाहिँ नेपालमा अलरेडी लन्च भएको छ। यो तपाईँलाई चाहिन्छ भने म लिङ्क दिन्छु, त्यहाँ गएर OnePlus 9 लिन सक्नुहुनेछ। OnePlus 9 Pro सँग सम्बन्धित अझै केही कुरा जान्नु चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम आइडी पनि छ, यहाँ तपाईँले यहाँ कमेन्ट गरेर पनि सोध्नु सक्नुहुन्छ। यो चाहिँ मैले फुल रिभ्यू भिडियो चाहिँ बनाएको चाहिँ छुइनँ, एउटा क्विक अनबक्सिङ भिडियो जस्तो तपाईँहरूको माझमा मैले लिएर आएको छु। यो तपाईँलाई अरू कन्फ्युजन छ भने प्लिज कमेन्ट गरेर म अवश्य रिप्लाई दिनेछु। सो हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।